हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरो मूर्ति पूजा मूलं गुरोर्पदम् मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनी वीणापुस्तकधारिणीं भवयदां जाढ्यन्धकारपहाम्। हस्ते स्फाटिकमालिकां विदधते पद्मासने संस्थिताम्। वन्दे तां परमेश्वरीं भगवती बुद्धिं प्रदां शारदाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाभरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारता। अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्बा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर परब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जुम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भक्त भागवत प्रेमीमा नमन गर्दै आज श्रीमद् भागवत गीतामृतलाई अगाडि बढाउँदै तेस्रो अध्यायको 41वां श्लोकदेखि अगाडि बढाउने छौं। सबभन्दा पहिला हामी श्लोकको उच्चारण गर्ने छौं।
तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पापानं प्रदहीहीनं ज्ञानविज्ञाननाशनम् तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रदहीहीनं ज्ञानविज्ञाननाशनम् इंद्रियाणि परण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर्यः परतस्तुषः एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। आज 3 श्लोक मात्रै बाँचेका छन् तेस्रो अध्यायमा। एकजनाले मलाई साथ दिनु होला। पहिला श्लोक पढौं। तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजह्येनं ज्ञानविज्ञाननाशनम् तस्मात् त्वमिन्द्रियाण्यादौ नियम्य भरतर्षभ पाप्मानं प्रजह्येनं ज्ञानविज्ञाननाशनम् इंद्रियाणि परण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धेः परतस्तु सः इंद्रियाणि परण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः इंद्रियाणि परण्याहुरिन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धिर् यो बुद्धे परतस्तु सः एवं बुद्धे परं बुद्ध्वा जहि शत्रुं महाबाहो कामरूपं दुरासदम् एवं बुद्धे परं बुद्ध्वा जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्
एवं बुद्धे परं बुद्ध्वा एवं बुद्धे परं बुद्ध्वा संस्तभ्यात्मानमात्मना संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो जहि शत्रुं महाबाहो कामरूपं दुरासदम्। कामरूपं दुरासदम्। अब यसलाई हामीले पदच्छेद अन्वय र व्याख्याका क्रममा जान्छौं। तस्मात्मिन्द्रियाण्यादौ नियम्य भरतर्षभः पाप्मानं प्रजहिहीनं ज्ञानविज्ञाननाशनम्। तस्मात् त्वम् इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पाप्मानं प्रजहिहीनं ज्ञानविज्ञानं नाशनम्। यो भयो पदच्छेद। अब अन्वयको क्रममा तस्मात् भरतर्षभ माथि लाइनको अन्तिममा भरतर्षभः त्वम् आदौ इन्द्रियाणि नियम्य ज्ञान विज्ञाननाशनं पाप्मानं एनं प्रजहि। यो भयो अन्वय। अब यसको व्याख्या तस्मात् भनेको त्यस कारणले, अतः भरतर्षभः हे भरतर्षभ अर्जुन, भरतर्षभः भनेको अर्जुनको विशेषण हो। भरतर्षभ हे भरतर्षभ अर्जुन, त्वम भनेको तिमी, आदौ भनेको सर्वप्रथम, इन्द्रियाणि इन्द्रियहरूलाई नियम्य वशीभूत गर, अनि ज्ञान विज्ञान नाशनम ज्ञान र विज्ञानलाई नाश गर्नेवाला, पापमानम पापरूप एनम भनेको यो कामलाई, प्रजहि भनेको विनष्ट गर। ज्ञान र विज्ञान भनेको आत्मा र परमात्मा। ज्ञान र विज्ञानलाई जान्नका लागि बाधक के हो त भन्दाखेरि काम वासना। जबसम्म यसलाई हटाएर फ्याँक्न सकिँदैन, कामलाई निकालेर फ्याँक्न सकिँदैन, तबसम्म आत्मा परमात्मालाई जान्न सकिँदैन। त्यसै कारणले पापमानम पापरूप एनम भनेको यो काम वासनालाई प्रजहि मूल रूपले विनष्ट गर। हे अर्जुन, सर्वप्रथम इन्द्रियलाई वशीभूत गर, अनि ज्ञान विज्ञानलाई नाश गर्नेवाला पापरूप यो कामलाई विनष्ट गर। शत्रुका आश्रय स्थललाई यदि ध्वंस पार्न सकियो भने शत्रुबाट विजय प्राप्त हुन्छ। शत्रु के हो त हामीहरूको भन्दाखेरि वासना। त्यो वासना कहाँ रहन्छ भन्दाखेरि अस्ति हामीले आदौ आयो नि, आदौ पहिला श्लोकमा हामीले पढिसक्यौं। वासना चाहिँ कहाँ रहन्छ भन्दाखेरि इन्द्रियमा। जब इन्द्रियलाई हामीले कन्ट्रोल गरेर आफ्नो बसमा गर्यौं भने त काम वासना त्यहाँ आउनै पाउँदैन। जब वासना आउँदै नआएपछि हामीले इन्द्रियहरूलाई बसमा राख्न सक्दछौं। कामको आश्रय स्थल इन्द्रिय, मन अनि बुद्धिलाई जित्नका लागि चाहिँ क्रमशः बडा कठिन छ। सबभन्दा पहिला इन्द्रियलाई जित्न कठिन छ, त्यसपछि मनलाई जित्न अझै कठिन छ, त्यसमाथि पनि बुद्धिलाई जित्न अझै कठिन छ। इन्द्रियहरू के हुन्? दुर्जेय हुन्। दुःखले मात्र, एकदम कठिन यातना तप गरेर मात्र इन्द्रियहरूलाई जित्न सकिन्छ। परन्तु यो मन बुद्धिको अपेक्षा सुगमतादेखि जित्नलाई सकिन्न। अतः हे अर्जुन,
तिमी सर्वप्रथम इन्द्रियलाई नै जित, इन्द्रियलाई बसमा गर, इन्द्रियलाई कन्ट्रोल गर। यसका लागि तस्मात् भनेर चाहिँ भगवानले यहाँ श्लोकमा पहिल्यै राखिदिनु भयो। तस्मात् त्वमिन्द्रियाणि आदौ, यद्यपि कठिनताले बसमा हुनेवाला मन परश्री परद्रव्यको लागि अनि अति कठिन हुन्छ, तथापि ती सबैलाई आँख कान हात पाउ इत्यादि इन्द्रियको कार्यलाई सम्झेर इन्द्रियलाई नियन्त्रण गर्यौ भने, इन्द्रियलाई त्यो विषय वस्तुमा जान दिउन भने तिमी पापमानम अर्थात अति उग्र कामलाई त्यागेर इन्द्रियलाई वशीभूत गर्नमा सक्षम हुनेछौ। जबसम्म इन्द्रियलाई वशीभूत गर्न सकिँदैन, कन्ट्रोल गर्न सकिँदैन, तबसम्म हामी अध्यात्मलाई जान्नै सक्दैनौँ। यो महाप्रबल काम इन्द्रियहरूका सहायतादेखि चाहिँ बहिर्मुख जीवलाई मोह पासमा बद्ध गराएको छ। जीवलाई इन्द्रियको बहिर्मुख छ, आँखाको बहिर्मुख छ, मुखको बहिर्मुख छ, कानको बहिर्मुख छ। यी सबै इन्द्रियको बहिर्मुख भएको हुनाले र सामने चाहिँ विषय वस्तु राखिदिनु भयो, त्यो विषय वस्तुमा लम्किन खोजिहाल्छ। त्यही भएर असत्य जस्तो हामीलाई भान हुन्छ। जबसम्म हामीले इन्द्रियहरूलाई अन्तर्मुख गर्दैनौँ, विषय वस्तुमा जान दिँदैनौँ, तबसम्म हामीले अध्यात्मलाई जान्न सकिँदैन। यस्ता प्रकारले बाह्येन्द्रियहरूलाई दमन गर्नाले संकल्प विकल्प गर्नेवाला मन आफै वशीभूत हुन्छ। इन्द्रियहरूलाई जानै नदिइसकेपछि चाहिँ अब मन आफै वशीभूत हुन्छ। भगवानले उद्धवलाई पनि त्यसै भनेको थियो, विषेन्द्रिय संयोगान मनः क्षुभ्यति नान्यथा, अर्थात विषयहरूका साथ इन्द्रियहरूका संयोगले नै मन चञ्चल हुन्छ। विषयको साथमा यदि इन्द्रियहरू पुग्नै सकेनन् भने मनमा कुनै पनि प्रकारको विकृति आउँदैन। तर विषयसम्म यदि इन्द्रियहरूलाई पुग्न दिइसकेपछि मात्र मनमा विकृति आउँछ अनि मन चञ्चल हुन्छ। यसका लागि इन्द्रियहरूलाई संयम गर्नाले पुरुषहरूको मन निश्चल र शान्त हुन्छ। अतएव हे भरतर्षभ, हे अर्जुन, तिमी सर्वप्रथम इन्द्रियहरूलाई नियमित गर। ज्ञान विज्ञानलाई ध्वंस गर्नेवाला महापापमा जो काम रूपलाई जित। जबसम्म काम वासनालाई जितिँदैन तबसम्म तिमी अगाडि बढ्न सक्दैनौ। अर्थात उसको अपगत भावको नाश गर्दै उसका स्वभावलाई चाहिँ वापस ल्याएर प्रेमात्मक स्वरूपका अवलम्बन गर। अर्थात भगवानलाई जान। आत्मा परमात्मा भनेको ईश्वर हो। त्यही परमात्मालाई, त्यही अध्यात्मलाई जान्नका लागि चाहिँ जबसम्म हामी इन्द्रियहरूलाई अन्तर्मुख गरेर विषय वस्तुमा जान नदिकन आफ्नो कन्ट्रोल गर्दैनौँ, तबसम्म हामीले त्यो परमात्मालाई जान्न सक्दैनौँ। यदि इन्द्रियलाई बसमा गर्यौ भने तिमीले आफ्नो स्वरूपताको ज्ञान गर्नेछौ र ईश्वरलाई पनि प्राप्त गर्नेछौ। अनि मात्र तिमीलाई स्वरूपताको ज्ञान हुनेछ, भक्ति जाग्नेछ र जीवको, मनुष्यको सर्वप्रथम भगवत प्रति श्रद्धा, भाव, प्रेम, भक्तिलाई उजागर गर्नु नै मनुष्य जीवनको लक्ष्य हो। अब अगाडिका श्लोकमा भन्नुहुन्छ, इन्द्रियाणि पराण्याहुरिन्द्रियेभ्य परं मनः मनसस्तु परा बुद्धिर्यः परतस्तु सः।
इन्द्रियाणि पराणि आहु इन्द्रियेभ्यः परम मनः मनसस्तु मनः मनसस्तु परा बुद्धिः बुद्धिर्यः परतस्तुषः। अब अन्वय करूं, इंद्रियाणि पराणि आहु इंद्रियेभ्यः मनः परम तु बुद्धि मनसः परा यह तु बुद्धेः परतः स। इन्द्रियाणि भनेको इन्द्रियहरूलाई पराणि आहु श्रेष्ठ मानिएको छ। इन्द्रियेभ्यः इन्द्रियहरूको अपेक्षा मनः मन परम भनेको श्रेष्ठ छ। इन्द्रियहरू सर्वश्रेष्ठ छन्। पुरुषका लागि, जीवका लागि, प्राणीका लागि इन्द्रियहरू सर्वश्रेष्ठ छन्। चाहे कर्मेन्द्रिय हो चाहे ज्ञानेन्द्रिय हो। अब त्यो भन्दा पनि श्रेष्ठ के छ? मन। मनः परम भनेको मन श्रेष्ठ छ, परम भनेको श्रेष्ठ। तु किन्तु बुद्धि, बुद्धि जो छ मनसः मनदेखि पनि परा भनेको श्रेष्ठ छ। यहाँ मनः पुंलिङ्ग परक भएको हुनाले परम भयो मनस। अब यहाँ बुद्धि चाहिँ स्त्रीलिङ्ग कारक भएको हुनाले परा भयो। यति नै फरक हो, पर र परा। परा भनेको स्त्रीलिङ्ग वाचक भएको हुनाले यसको विशेषण बुद्धि परा भनेको मनदेखि बुद्धि श्रेष्ठ छे भन्नु पर्यो। यहाँ बुद्धि चाहिँ यह तु एवं यो जो छ बुद्धेः बुद्धिदेखि परतः श्रेष्ठ छ स आत्मा। अब यो बुद्धिदेखि पनि श्रेष्ठ चाहिँ के छ त भन्दाखेरि आत्मा छ। स भनेको आत्मा, त्यो आत्मा छ। इन्द्रियहरूलाई देखि श्रेष्ठ सर्वप्रथम त इन्द्रियहरू सर्वश्रेष्ठ छन्। त्यसमध्ये मन इन्द्रियहरूका अपेक्षा श्रेष्ठ छ। बुद्धि मनको अपेक्षा श्रेष्ठ छ। एवं जो बुद्धिदेखि पनि श्रेष्ठ छ त्यो आत्मा नै हो। सबभन्दा श्रेष्ठ आत्मा हो। सर्वप्रथम मन और बुद्धिलाई जित्नको चेष्टा गर्न उचित हुँदैन। सबभन्दा पहिला काम वासनादेखि इन्द्रियहरूलाई नै कन्ट्रोल गर्नुपर्दछ। एकैचोटि मनलाई कन्ट्रोल गर्न पुग्यो भने यो सम्भव छैन, किनकि यो असम्भव छ। त्यसैले इन्द्रियाणि पराणि इत्याहु त्यसरी भनेको हो। इन्द्रियको 10 दिशाहरूलाई जित्नेवाला वीर पुरुषले पनि अधिक बलवान और श्रेष्ठ छ। 10 दिशालाई जित्नेवाला दिक्पाललाई जिते भन्दा पनि कठिन छ। अर्थात् त्यस्तो पुरुष पनि जितेन्द्रिय हुन सक्दैन। मन इन्द्रियहरूदेखि पनि प्रबल छ, श्रेष्ठ छ। किनकि सपनावस्थामा इन्द्रियहरूलाई सबै इन्द्रिय नष्ट भएर पनि मन कार्यशील रहन्छ। इन्द्रियहरू सबै सुस्त हुन्छन्, मरेका जस्ता हुन्छन्। निष्क्रिय भए तापनि मन चलिराखेको हुन्छ, स्वप्न पनि देखिरहेको हुन्छ, त्यो मनले क्रिया गरिरहेको हुन्छ स्वप्न अवस्थामा पनि। त्यही भएर मनलाई दमन गर्न अति कठिन छ। मन इन्द्रियहरूदेखि पनि प्रबल अनि श्रेष्ठ छ, किनकि स्वप्न अवस्थामा पनि इन्द्रियहरू नष्ट भए जस्तै भए तापनि ऊ कार्यशील रहन्छ। अनि विज्ञान रूपी बुद्धि मनदेखि प्रबल अति श्रेष्ठ भएका हुनाले अर्थात् श्रेष्ठ छ, किनकि सुषुप्त अवस्थामा पनि
सुनिद्रा कालमा मनलाई मन नष्ट भए पनि अर्थात नष्ट समान भए पनि विशिष्ट बुद्धि अनश्वर हुन्छ, अर्थात त्यो बुद्धिले आफ्नो क्रिया गरिराखेका हुन्छ मन सुस्त भए तापनि। अब त्यो बुद्धिदेखि पनि श्रेष्ठतर अर्थात बलशाली भएर अवस्थित रहन्छ। अनि बुद्धिलाई नष्ट भइसकेपछि वर्तमान रहन्छ, त्यो के हो? आत्मा। बुद्धि पनि सुस्त भइसकेपछि चाहिँ मात्र आत्मा रहन्छ। अब त्यो आत्मा नै परमात्मा स्वरूप हो। इन्द्रिय व्यपरायर्था अर्थे व्यस्त परम मनः मनसस्तु परा बुद्धि बुद्धेरात्मा महान परः। यो उपनिषदमा पनि यसको उजागर गरिएको छ। संक्षेपमा भन्नुहुन्छ, तिमी जीव हौ। भगवान अर्जुनलाई भन्नुहुन्छ, तिमी जीव हौ अनि यही जीव हुनु नै तिम्रो निज तत्व हो। अतः जड़ बुद्धि भएर इन्द्रिय मन और बुद्धिलाई जो आत्मा सम्झिरहेका छौ त्यो अविद्याजनित भ्रम हो। अर्थात म इन्द्रिय होइन, कुनै पनि इन्द्रिय म होइन, इन्द्रियदेखि म पर छु। यदि मलाई नै आत्मस्वरूप मान्नुहुन्छ भने त्यो भ्रम हो। यो अविद्याजनित भ्रम हो। अज्ञान भन्छ यसलाई, अज्ञानबाट उत्पन्न भएको भ्रम हो। अब जड वस्तुको अपेक्षा इन्द्रियहरू श्रेष्ठ छन् अनि सूक्ष्म पनि छन्। अनि इन्द्रियहरूको अपेक्षा मन श्रेष्ठ छ, अझै सूक्ष्म छ मन। अनि बुद्धि मनदेखि पनि सूक्ष्म छ तर श्रेष्ठ छ, अति सूक्ष्म भए तापनि श्रेष्ठ छ। अनि आत्मा जो कि जीव हो, त्यो जीवात्मामा रहेको आत्माको अंश छ, ईश्वरको अंश छ, त्यो नै जीव हो। त्यो बुद्धिदेखि पनि श्रेष्ठ छ भनेर भगवान अर्जुनलाई सम्झाउनुहुन्छ। अब 43वां श्लोक, एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो कामरूपम दुरासदम। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्य आत्मनः जहि शत्रुं महाबाहो कामरूपम दुरासदम। महाबाहो एवं बुद्धेः परम बुद्ध्वा आत्मानं आत्मना संस्तभ्य कामरूप शत्रुं जहि। यो भयो अन्वय। महाबाहो, हे अर्जुन, हे महाबाहु, एवं भनेको यस्ता प्रकारले बुद्धेः परम बुद्धिदेखि श्रेष्ठ जो जीवात्मालाई बुद्ध्वा भनेको जानेर, आत्मानम भनेको मनलाई, आत्मना निश्चयात्मिका बुद्धि द्वारा, आत्मना भनेको निश्चयात्मिका बुद्धि द्वारा संस्तभ्य स्थिर गरेर कामरूप शत्रुम जो कामरूप शत्रु छ यसलाई जहि भनेको विनष्ट गर, विजय प्राप्त गर। सर्वप्रथम काम वासनालाई विजय प्राप्त गर। हे महाबाहु अर्जुन, यस्तो प्रकारले जीवात्मालाई बुद्धिदेखि श्रेष्ठ जानेर अनि बुद्धिका द्वारा मनलाई बसमा गरेर जो कामरूप शत्रु जो छ त्यसलाई मूल रूपले विनष्ट गर। यस्ता प्रकारले स्वयंलाई अप्राकृत तत्व अनि समस्त जडीय सविशेष तथा निर्विशेष चिन्तादेखि श्रेष्ठ भगवत दासरूप तत्वलाई जानेर चित शक्ति द्वारा निश्चल गर्दै क्रमशः
सम्पूर्ण इन्द्रियहरूलाई दुःखले जित्न सकिने, दुर्जेय भनेको दुःखले जित्न सकिने यी इन्द्रियहरूलाई दमन गर्न सकियो भने मात्र मन बसमा रहन्छ। मन बसमा रहिसकेपछि बुद्धि बसमा रहन्छ अनि बुद्धि कन्ट्रोल भइसकेपछि चाहिँ हामीले आत्माको दर्शन गर्दछौँ। आत्माको दर्शन गर्नका लागि कति स्टेप जानु पर्दो रहेछ त? आत्मदर्शन भयो भन्छौँ नि हामी। ती साधु सन्त महात्मा पुरुषहरूले हजारौं वर्षसम्म आफ्नो इन्द्रियहरूलाई दमन गरेर, तप गरेर, फलाहार गरेर, फलाहार किन गरिन्छ भन्दाखेरि इन्द्रियलाई दमन गर्न। हामीले जस्तो आहार त्यस्तै प्रवृत्ति हुन्छ मनुष्यको। आहार शुद्धि सत्व शुद्धि भनेको त्यही हो। जबसम्म हाम्रो आहार शुद्धता हुँदैन तबसम्म हामीले इन्द्रियलाई कन्ट्रोल गर्न सक्दैनौँ। हामीले उत्तेजित खाना खायौँ, तामसिक खाना खायौँ भने हामी तामसिक बन्छौँ। त्यही भएर हामीले सबभन्दा पहिला सात्विक आहार गर्न आवश्यक छ। अब सात्विक आहारले सत्व प्रवृत्ति उत्पन्न हुन्छ। अब सत्व प्रवृत्तिले के हुन्छ? ज्ञानको पहिला त आवाज जस्तो मात्रै हुन्छ, ज्ञान सिधै प्राप्त हुँदैन। ज्ञानको आवाज जस्तो मात्र प्राप्त हुन्छ अनि साधनाद्वारा त्यसलाई अगाडि बढ्दै बढ्दै जाँदाखेरि मात्र हामी लक्ष्यसम्म पुग्न सक्दछौँ। त्यसै कारणले सबभन्दा पहिला सात्विक आहार गरिसकेपछि चाहिँ काम वासनालाई नाश गर्नुपर्दछ अनि काम वासनालाई नाश गरिसकेपछि चाहिँ इन्द्रिय स्वयं कन्ट्रोल हुन्छ। इन्द्रिय कन्ट्रोल भइसकेपछि मन कन्ट्रोल हुन्छ अनि मन बसमा भइसकेपछि बुद्धिलाई आफ्नो स्थिर अवस्थामा प्राप्त गर्न सकिन्छ। अब बुद्धि स्थिर भइसकेपछि चाहिँ हामीले त्यो आत्माको दर्शन गर्न सक्दछौँ। यो क्रम बताइदिनु भयो भगवानले सरले। हाम्रो पनि यही हो क्रम। जबसम्म हामीले आहार शुद्धि गर्दैनौँ, आहार शुद्धि नहुन्जेलसम्म विचार शुद्धि मनुष्यको हुँदैन, कदापि हुँदैन। बाहिर जति शुद्धता देखाए पनि भित्री मन शुद्धता हुँदैन। त्यसै कारणले हामीले आहार शुद्धि गर्यौं भने मात्र, यसै क्रमले गयौं भने मात्र हामीले आत्माको दर्शन गर्न सक्दछौँ। आफ्नो स्वरूपताको ज्ञानलाई प्राप्त गर्न सक्दछौँ। यही उपदेश भगवानले यो तृतीय अध्यायमा कर्मका साथसाथमा अध्यात्म चिन्तन र सम्पूर्ण इन्द्रियहरूलाई वशमा गरेर मन बुद्धि चित्त अहंकारी सबैलाई कन्ट्रोल गरेर मात्र तिमीले आत्मालाई प्राप्त गर्नेछौ, अर्थात् ईश्वरलाई चिन्नेछौ भनेर चाहिँ भगवानले अनेक दृष्टान्तद्वारा सम्झाउँदै यो कर्म योग को अध्याय यही समाप्त हुन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांतिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।